एसियन हाइवेको मापदण्ड अनुसार निर्माण सुरु भएको पूर्व पश्चिम राजमार्ग काँकरभिटा लौकी सडक खण्डमा अहिले धमाधम सडक विस्तारको काम भइरहेको छ। 3 वर्षमा सम्पन्न गर्ने लक्ष्यका साथ एसियाली विकास बैंकको ऋण सहयोगमा स्तरोन्नति थालिएको यो सडक अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको हुनेछ। काँकरभिटादेखि लौकीसम्मको 120 किलोमिटर सडक स्तरोन्नति हुने भनिए पनि हाल 95.760 किलोमिटर सडक मात्र ठेक्का लागेर काम सुरु भएको छ। सडक निर्माण आयोजना पूर्वी खण्ड र पश्चिम खण्ड गरी 2 भागमा विभाजन गरिएको छ। काँकरभिटादेखि सीतापुरीसम्म 45 किलोमिटर सडक दमक स्थित कार्यालयले र सीतापुरीबाट इटरीको पचरुखीसम्म इटरी कार्यालयले हेर्नेछ, जसमा पूर्वी खण्डमा समग्र 3% काम भइसकेको आयोजनाका प्रमुख दमक कार्यालयका सुनिल बाबु पन्तले जानकारी दिनुभएको छ। यो योजना 3 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ एसियाली विकास बैंकको आर्थिक सहयोगमा स्तरोन्नति सुरु भएको हो। आयोजना निर्माणमा 28 अर्ब 27 करोड लाग्ने अनुमान गरिएको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनमा उल्लेख गरिए अनुसार काँकरभिटा लौकी सडक क्षेत्रमा 35 मिटर क्षेत्रभित्र पर्ने रुख कटान हुनेछन्, जसमध्ये सडक किनारमा पर्ने 11,513 वटा रुख कटान हुनेछन्। ,760 किलोमिटर सडक क्षेत्रभित्र पर्ने साना र ठुला गरी जम्मा 48 वटा पुलहरू र 10 वटा ओभरपास बन्नेछन्। पूर्वी खण्डमा 21 वटा पुल हुनेछन् भने 140 वटा बक्स कल्भर्ट रहेका छन्। सोमध्ये पाइल फाउन्डेसन विधिबाट केरका खोला र कमल खोलाका पुल निर्माण भइरहेका छन् र 80 वटा कल्भर्ट निर्माण जारी रहेको प्रमुख पन्तले जानकारी दिनुभयो। सडकलाई बजार क्षेत्र, जङ्गल क्षेत्र र ग्रामीण क्षेत्रमा विभाजन गरिएको छ। बजार क्षेत्रमा 50 मिटर, जङ्गल क्षेत्रमा 24 मिटर र ग्रामीण क्षेत्रमा 33 मिटर चौडा सडक बन्नेछन्। शहरी क्षेत्रमा साइकल लेन, फुटपाथ, ड्रेन सहित निर्माण हुनेछ। 6 स्थानमा सिग्नेचर पुल निर्माण हुनेछन् भने पूर्वी खण्डका पुलको जग निर्माण पाइलको काम 25% पुरा भइसकेको छ। झापाको चाराली, बिर्तामोड, चारपाने, मोरङको बलिया र सुनसरीको इटरी चोक पूर्व, इटरी चोक र इटरी चोक पश्चिममा ओभरपास बन्नेछन्। नेपालको कालिका र तुङ्गी कन्स्ट्रक्सनसँग चाइनिज कम्पनीले जोइन्टमा सडक निर्माण गर्नेछन्। हाल धमाधम साइट क्लियरेन्सको काम भइरहेको आयोजनाका दमक कार्यालय प्रमुख सुनिल बाबु पन्तले जानकारी दिनुभयो। गत फेब्रुअरी 2 बाट ठेक्का लागू भएको आयोजना 3 वर्षमा सम्पन्न गर्नुपर्ने हुन्छ।
थप 1 वर्ष त्रुटि सच्याउने अवधि र 5 वर्षसम्म मर्मत अवधि समेत ठेक्का लागेको जानकारी दिनुभएको छ।